ल लास्ट क्लासमा डिले टाइम डिलेलाई एक्सप्लेन गरेका थिएँ, फेरि यसलाई एक्सप्लेन गरिदिन्छु। त्यसपछि अगाडिको टपिकमा जान्छु। कुनै पनि त्यस्तो सिस्टम जुन सिस्टमले इनपुटको जम्मै सिग्नललाई इक्वल एमाउन्टले डिले गर्दै आउटपुटमा जेनेरेट गर्छ। भन्नाले आउटपुट इनपुटको रेप्लिकासँग एक्ज्याक्टली म्याच गर्छ। मात्र फरक के हो भने इनपुटमा जुन जुन टाइममा सिग्नल अकर भएको छ ठ्याक्कै त्यसलाई इक्वल एमाउन्ट अफ डिले प्रोभाइड गर्दै आउटपुटमा जेनेरेट गर्ने। त्यही सेन्सबाट यो फिगर हेर्न सक्छौ। यदि यो डिले सिस्टम हो र डिले सिस्टमले डी एमाउन्ट अफ डिले अफर गर्छ र त्यसको इनपुटमा म यस्तो सिग्नल दियो भने यसको डेफिनिसनले नै के भन्छ, इनपुटको जम्मै कम्पोनेन्टलाई डी युनिट अफ टाइमले डिले गरेर आउटपुटमा जेनेरेट गर्ने। यसको मिनिङ 0 टाइमको इनपुटलाई डिले गर्यो भने 0 प्लस डी मा पुग्छ, त्यही भएर डी मा पुग्यो। यहाँनिर 1 नलेखे पनि 1 टाइममा भएको सिग्नल 1 प्लस डी टाइममा पुग्छ। यहाँनिर 1 प्लस डी। यदि यो लास्ट भ्यालु 5 टाइमको लागि हो भने आउटपुटमा लास्ट भ्यालु 5 प्लस डी टाइममा आउँछ। त्यही भएर यहीँनिर एकै ठाउँमा डी लेखेर के सो गरियो भने पुरै इनपुटको जम्मै टाइम कम्पोनेन्टहरू आउटपुटमा आउँदाखेरि एक्ज्याक्ट रेप्लिका भए पनि सबै कम्पोनेन्टहरू इक्वल एमाउन्ट डीले डिले भएको छ। अब तिमीहरू सिग्नल पढेकोले यो दुईटा फिगरलाई कम्पेयर गरेर आउटपुटलाई यसरी लेख्न सकिन्छ। यदि आउटपुट V2 हो भने र इनपुट V1 हो भने आउटपुट V2 इक्वल टु V1 ब्र्याकेट भित्र T माइनस D। अब फेरि सिग्नलको कुरा सम्झ। सिग्नलमा तिमीहरूले टाइम स्केलिङ पढ्या थियो, टाइम डिले पढ्या थियो, टाइम फोल्डिङ पढ्या थियो। अहिलेको लागि टाइम डिलेको मिनिङ जहिले पनि T भन्ने टाइममा सर्टेन भ्यालु सबट्र्याक्ट गरेर ब्र्याकेटमा राखेर लेख्यो भने त्यसैलाई भनिन्छ डिलेड भर्सन। त्यही सेन्सबाट इक्वेसन नम्बर 1 हेर, V2 इक्वल टु V1 T माइनस D भन्नाले V2 इज एक्ज्याक्टली इक्वल टु V1 बट विथ डिले D। अब यहीबाट एउटा सानो फर्मुला लास्ट क्लासमा डिराइभ गरेको थिएँ, फेरि रिपिटै हुँदैछ। V1 लाई म साइनोसोइडल फर्ममा यसरी माने A sin WT प्लस 5। A भनेको एम्प्लिट्युड अफ V1, WT भनेको एंगल अफ V1, एंगल हो यो, र 5 भनेको फेज अफ V1। त्यो कन्डिसनमा V2 को भ्यालु यही इक्वेसन नम्बर 1 र 2 लेखे युज गरेर V2 इक्वल टु V1 र V1 को इक्वेसनमा जहाँ जहाँ T छ त्यसको ठाउँमा T माइनस D राख्ने। त्यही सेन्सबाट हेर A इक्वल टु WT को ठाउँमा T माइनस D प्लस 5 त माथि छँदैछ। यसैलाई अलिकता सिम्प्लिफाई गर्यो भने A sin WT माइनस WD प्लस 5। अब यो इक्वेसन र यो इक्वेसनलाई रेसियो गर्नको लागि दुईटैलाई पोलार फर्ममा लेख्दैछु र पोलार और फेजर फर्मको रिप्रेजेन्टेसन के हो भने कुनै पनि कम्प्लेक्स भ्यालु छ भने त्यसको एम्प्लिट्युड लेख या म्याग्निट्युड लेख, एम्प्लिट्युड और म्याग्निट्युड लेख, एंगलको साइन राखेर त्यसको फेज लेख। त्यही सेन्सबाट इक्वेसन नम्बर 2 लाई पोलार फर्ममा या फेजर फर्ममा यसरी लेख्न पाइयो, V1 इक्वल टु मैग्निट्यूड A और एम्प्लिट्यूड A र अघि नै भने V1 को फेज 5 हो, त्यही भएर एंगल को नोटेसन राखेर 5। सिमिलरली V2 लाई पनि त्यही सेन्समा लेख्यो भने V2 इक्वल टु एम्प्लिट्यूड A तर फेजमा हेर्यो भने अब WT एंगल हो, WT बाहेकको क्वान्टिटी फेज हो, WT बाहेकको क्वान्टिटी भनेको 5 माइनस WD हो, त्यही भएर यहाँनिर A 5 माइनस WD। अब हाम्रो टार्गेट हो ट्रान्सफर फंक्सन अहिले निकाल्ने र ट्रान्सफर फंक्सन पढेकै छौ। ट्रान्सफर फंक्सन भनेको आउटपुट बाइ इनपुट हुने गर्छ। त्यो भन्दा पहिला यहाँनिर यो भन्न खोजौं V2 बाइ V1 निकालौं। V2 बाइ V1 निकाल्यो भने A र A क्यान्सल भयो, एंगलमा सबट्र्याक्सन हुन्छ, 5 र 5 क्यान्सल भएर माइनस WD हुन्छ, त्यही भएर 1 म्याग्निट्युड आयो, फेज आयो माइनस WD। योबाट के भन्न पाइयो, ट्रान्सफर फंक्सन V2 बाइ V1 को फेज माइनस WD छ। त्यही भएर माथिको इक्वेसन नम्बर 4 हेर, थीटा इज द नोटेसन अफ द फेज अफ द ट्रान्सफर फंक्सन V2 बाइ V1। त्यही भएर थीटा इक्वल टु माइनस WD लेखे। किन लेखे तलबाट क्लियर भयो, मैग्निट्यूड 1 छ, फेज माइनस WD छ र V2 बाइ V1 दैट मीन्स ट्रान्सफर फंक्सन को फेज को नोटेसन थीटा राख्यो भने थीटा इक्वल टु माइनस WD। अब यो इम्पोर्टेन्ट फर्मुला हो, यो फर्मुलाबाट डिले को भ्यालु निकाल्न सकिन्छ। हेर डिले D इक्वल टु माइनस थीटा बाइ W हुन्छ।
तर त्यो डिले क्याल्कुलेट गर्नुभन्दा पहिला दुईटा प्रोपर्टी या दुईटा कन्डिसन्स डिराइभ गर्दैछु र त्यो दुईटा कन्डिसन्स डिराइभ गर्नको लागि अब यो 1 फेज हो, यसलाई एक्सपोनेन्शियल फर्ममा लेख्यो भने म्याग्निट्युडको ठाउँमा म्याग्निट्युड 1 लेख्ने, e टु द पावर j मा फेज लेख्ने, त्यही भएर e टु द पावर j, फेजको भ्यालु -wd हो, त्यही भएर j इन्टु -wd भनेको -jwd, त्यही भएर EA1 e टु द पावर -jwd। अब यो jw लाई यसले रिप्लेस गर्न पाइन्छ, त्यही भएर यसलाई यो पनि लेख्न पाइयो यस डोमेनमा म्याग्निट्युड 1 e टु द पावर -sd, e टु द पावर -sd। अब यसैलाई प्लट गर्न पाइन्छ, यसैलाई प्लट गर्यो भने तलको फिगर देखिन्छ। अब तलको फिगर शो गर्दैछु, यही इक्वेसन नम्बर 8 लाई प्लट गर्दैछु है, केयर गर। इक्वेसन नम्बर 8 लाई प्लट गर्दैछु। इक्वेसन नम्बर 8 के थियो भने 1 e टु द पावर -sd। अब योबाट म्याग्निट्युड कति देखियो 1, 1 को भ्यालु कन्स्टेन्ट, नेभर डिपेन्ड्स अन w, त्यही भएर तलको फिगर नम्बर 4 हेर त, फिगर नम्बर 4 मा y एक्सिस मा म्याग्निट्युड अफ ट्रान्सफर फंक्सन v2/v1 लेखे, x एक्सिस मा फ्रिक्वेन्सी w लेखे र म्याग्निट्युड जहिले पनि 1 भएकोले 1 लाई फ्ल्याट गरेर यहाँ ड्रा गरे। दैट मीन्स एनी भ्यालु अफ w को लागि म्याग्निट्युड अलवेज 1 हुन्छ। दोस्रो फेज लाई ड्रा गर्दैछु, यसको फेज भनेको कति थियो -wd र -wd लाई प्लट गर्यो भने चौथो क्वाड्रेन्टमा फिगर यस्तो आउँछ। फेरि x एक्सिस भनेको w, y एक्सिस भनेको फेज थीटा र चौथो क्वाड्रेन्ट भएकोले यसलाई तल बनाएको, माथिको थीटा वाला फिगर नबनाएको। तिमीले यहाँ यसरी बनाए पनि डजन्ट म्याटर। र यसको प्लटिङ हेर्यो भने यो आउँछ र यसको स्लोप हो -d। अब यो दुईटा फिगरबाट दुईटा कन्डिसन भन्न पाइयो। कुनै एउटा सिस्टम पर्फेक्ट डिले सिस्टम हुनको लागि, कुनै एउटा सिस्टम पर्फेक्ट डिले सिस्टम हुनको लागि त्यो सिस्टमसँग दुईटा प्रोपर्टी हुनुपर्छ या त्यो सिस्टमले दुईटा कन्डिसन्स फुलफिल गरेको हुनुपर्छ। कन्डिसन नम्बर 1 फिगर नम्बर 4 बाट भन्दैछु, द म्याग्निट्युड रिस्पोन्स अफ द ट्रान्सफर फंक्शन शुड बी कन्स्टेन्ट ओभर इन्टायर रेंज अफ फ्रिक्वेन्सी। Once again, the magnitude response of the transfer function should be constant over entire range of frequency. यो फिगर नम्बर 4 लाई भने, फिगर नम्बर 5 लाई यसरी भर्बली भन्न पाइयो। सेकेन्ड कन्डिसन फर पर्फेक्ट डिले सिस्टम, the phase response of the transfer function of the delay system should be linear with negative slope. The phase response of the delay system, the phase response of the transfer function of the delay system should be linear with negative slope. अब यो दुईटा कन्डिसन सेटिस्फाइड भयो भने बल्ल त्यो सिस्टमले पर्फेक्ट डिले सिस्टमको काम गर्छ। दैट मीन्स माथि भनेको डेफिनिसन, इनपुटको जम्मै कम्पोनेन्टलाई एक्ज्याक्टली सेम एमाउन्टले डिले अफर गर्छन्। अब फेरि माथितिर केही डेरिभेसनको पार्ट शो गर्दैछु। जेनरली फिल्टर डिजाइनमा जुन पनि काम गर्दाखेरि सिम्प्लिफिकेसनको लागि नर्मलाइजेसन युज गरिन्छ र नर्मलाइजेसनको मिनिङ हो त्यो प्यारामिटरको भ्यालु 1 एज्युम गर्ने। अहिले हामी डिले मा छौं, त्यही भएर डिले भन्ने प्यारामिटरको भ्यालु 1 एज्युम गर्दैछु नर्मलाइजेसनको लागि। त्यही भएर फर द नर्मलाइजेसन पर्पस लेट d इक्वल टु 1, d इक्वल टु 1 गर्यो भने इक्वेसन नम्बर 8 हेर। अब ts इक्वल टु v2/v1 इक्वल टु म्याग्निट्युड 1 छ, 1 नलेखे पनि हुन्छ, e टु द पावर jw को ठाउँमा s लेखे र d को ठाउँमा नर्मलाइजेसन पर्पसको लागि 1 माने, s इन्टु 1 भनेको सिम्पली s हो। र अहिलेको लागि हाम्रो ट्रान्सफर फंक्सन आइसक्यो, ts इक्वल टु e टु द पावर -s फर नर्मलाइज्ड डिले d इक्वल टु 1। र यो ट्रान्सफर फंक्सनको मेजर डिमेरिट के हो भने हामीसँग फिल्टर डिजाइन गर्नको लागि लम्प्ड कम्पोनेन्ट्स RLC अभाइलेबल हुन्छन्। त्यो RLC को हेल्पबाट कहिले पनि ts इक्वल टु e टु द पावर -s लाई इम्प्लिमेन्ट गर्न सकिन्न। दैट्स वाइ भन्न खोजेको इक्वेसन नम्बर 9 मा जुन ts इक्वल टु e टु द पावर -s छ त्यसलाई हामी लम्प्ड कम्पोनेन्टको हेल्पबाट यदि डिराइभ गर्न खोज्यो भने, डिजाइन गर्न खोज्यो भने इट इज इम्पोसिबल। इम्पोसिबल हुनुको रिजन के हो भने अहिले हामी जे डेरिभेसन गर्यौं त्यो डेरिभेसन भनेको आइडियल डिलेको लागि हो र पहिलो च्याप्टर देखि नै जानेका छौ। आइडियल भनेको थ्योरीमा लिमिटेड हुन्छ, थ्योरीमा मजाले पढ्न पाइयो, बुझ्न पाइयो, डिराइभ गर्न पाइयो,
तर त्यसलाई फिजिकली कहिले पनि इम्प्लिमेन्ट गर्न पाइन्न भने त्यसकोलाई भनिन्छ आइडियल। र अहिलेसम्म जे जति म डिल गरेँ द्याट इज कल्ड आइडियल। द्याट्स वाइ यो टीएस इक्वल टू e to the power minus s इज फिजिकली अनरियलाइजेबल युजिङ लम्प्ड कम्पोनेन्ट्स RLC। त्यही भएर अब एनदर स्ट्राटेजी म चुज गर्दैछु। एनदर स्ट्राटेजीको लागि एकैचोटि इक्वेसन नम्बर 11 हेरेर कुनै पनि ट्रान्सफर फंक्सन छ भने पक्कै त्योसँग सम रियल पार्ट एन्ड सम इमेजिनरी पार्ट हुन सक्छ, कम्प्लेक्स छ भने। त्यही भएर म t इक्वल टू r प्लस jx लेखेको छु। ब्र्याकेटमा w राख्नुको सिम्पल मिनिङ फिल्टरमा जे पनि क्वान्टिटी w को फंक्सन हुने भएकोले w ब्र्याकेटमा राखे। जस्ट भन्न खोजेको इट इज द फंक्सन अफ w। अदरवाइज बुझ्नु पर्ने कुनै पनि कम्प्लेक्स भ्यालु छ भने त्योसँग रियल पार्ट होला, इमेजिनरी पार्ट होला। रियल पार्टको नाम अहिले r राखे, इमेजिनरी पार्टको नाम x राखे भने t इक्वल टू r प्लस jx लेख्न पाइयो। अब यो कम्प्लेक्स क्वान्टिटीको फेरि बच्चैदेखि म्याग्निट्युड र फेजको फर्मुला थाहा छ। मलाई अहिले फेज मात्र चाहिएको छ। थीटा इक्वल टू tan इन्भर्स इमेजिनरी पार्ट बाई रियल पार्ट, इमेजिनरी पार्ट x हो डिवाइडेड बाई रियल पार्ट हो rw। ल अब यो थीटा इक्वल टू आइसक्यो भने अहिलेको इक्वेसन नम्बर 4 मा थीटा र d को बीचमा एउटा रिलेसन थियो। फेरि तिमीहरूलाई सो गरौँ। इक्वेसन नम्बर 4 हेर, यहाँनिर माथि थीटा इक्वल टू माइनस wd, यसको मिनिङ d इक्वल टू माइनस थीटा बाई w। र अघिको इक्वेसनमा d को भ्यालु अब निकाल्दैछु। त्यही भएर d को फर्मुला हामीसँग के हुन्छ, d इक्वल टू माइनस थीटा बाई w। थीटा को ठाउँमा tan इन्भर्स x बाई r राख, डिवाइडेड बाई w गर, माइनस गर। त्यही भएर इक्वेसन नम्बर 13 भनेको सिम्पली इक्वेसन नम्बर 12 र इक्वेसन नम्बर 4 लाई कम्बाइन गरेर d को एक्सप्रेसन लेखेको। इक्वेसन नम्बर 13 को बाट d को फर्मुला आयो। तर यो फर्मुलाको डिमेरिट के हो भने यो फर्मुला तिमीहरूले न्युमेरिकल मेथडमा पढेको एउटा इक्वेसनसँग म्याच गर्छ। त्यो इक्वेसनको नाम हो ट्रान्सडेन्टल इक्वेसन। ट्रान्सडेन्टल इक्वेसनको लिमिटेसन भन या डिमेरिट भन, ट्रान्सडेन्टल इक्वेसनको सोलुसन कम्प्लेक्स हुने गर्छ। त्यही भएर ट्रान्सडेन्टल इक्वेसनलाई सल्भ गर्यो भने मोर टाइम कन्ज्युम गर्छ। द्याट्स वाइ अब टाइमलाई मिनिमाइज गर्नको लागि या क्याल्कुलेसनलाई सिम्प्लिफाई गर्नको लागि एउटा एप्रोच युज गरिँदैछ। र त्यो एप्रोच के हो भने इक्वेसन नम्बर 4 ले भनेको थियो d इक्वल टू माइनस थीटा बाई w। अब एप्रोच के हो भने त्यो फर्मुलालाई यसरी मोडिफाई गरौँ, d इक्वल माइनस d थीटा बाई w। त्यही भएर इक्वेसन नम्बर 40 मा हेर, d को फर्मुलालाई यसरी चेन्ज गर्दैछु। d क्यान बी रिटेन एज थीटा बाई w को ठाउँमा d थीटा बाई dw र माइनस साइन छँदै थियो। अल्टिमेटली इक्वेसन नम्बर 14 ले के भन्न खोज्दैछ, d ले क्यान बी क्याल्कुलेटेड बाई डुइङ फर्स्ट अर्डर डेरिभेटिभ अफ थीटा विथ रिस्पेक्ट टू w विथ नेगेटिभ साइन। र अब सबलाई डेरिभेटिभ थाहा छ, माथि थीटाको भ्यालु निकालेकै छु। थीटाको भ्यालु यसमा राख, डेरिभेटिभ गर। यो डेरिभेटिभको भ्यालु आउँछ d इक्वल टू माइनस r dx बाई dw प्लस x dr बाई dw ओभरअल डिवाइडेड बाई r स्क्वायर प्लस x स्क्वायर। अहिलेको यो टपिकको टार्गेट यही थियो, d लेको यो फर्मुला डिराइभ गर्नु थियो। र अहिलेको लागि d को फर्मुला आयो माइनस r dx बाई dw प्लस x dr बाई dw बाई r स्क्वायर प्लस x स्क्वायर। नेक्स्ट टपिकमा अब यो फर्मुलालाई युज गरेर हामी d ले क्याल्कुलेट गर्न सक्छौँ। ल भन, यसलाई रिपिट गरे म सो गरेको कुन लाइनको डेरिभेसनमा कन्फ्युजन छ? ठीक छ सर। ल यो ठीक छ है। ल त्यसो भए म वेट गरिन, जहाँ तिमीहरूलाई गाह्रो फिल हो भन्ने कापी पेनमा गर्ने। अब यो फर्मुला माइन्डमा राखिराख। अब बल्ल यो च्याप्टरको लास्ट टपिक आउँदैछ जसको नाम हो बेसल थम्सन रिस्पोन्स। फेरि यो नामलाई दुई चार वेबाट म रिड गर्न सक्छु। बेसल थम्सन फिल्टर भने पनि हुन्छ, बेसल थम्सन रिस्पोन्स भने पनि हुन्छ, बेसल थम्सन्स डिले फिल्टर भने पनि हुन्छ। त्यही केयर गर। यो टपिक भन्दा पहिला लास्ट क्लाससम्म हामीले 4 वटा क्यारेक्टरिस्टिक पढ्यौं। त्यो 4 वटा के थियो, बटरवर्थ, चेबिसेव, इन्भर्स चेबिसेव र अर्कोको थ्योरी मात्र डिल गरेका थिए, कावर और इलिप्टिकल। त्यो 4 वटैको कमन कुरा के थियो भने दे आर फर लो पास फिल्टर। तर अहिले जुन यो टपिक छ यो लो पास फिल्टर होइन, हाई पास पनि होइन, यो डिले फिल्टर हो। र डिले फिल्टरको नामले नै भन्छ त्यसको फिल्टर जुन फिल्टरले इनपुटमा भएको सिग्नलको अल द कम्पोनेन्टलाई आउटपुटमा सेम रेप्लिकामा जेनेरेट गरे पनि इक्वल एमाउन्टले डिले अफर गर्छ। त्यही काम गर्ने फिल्टरलाई
डिले फिल्टर बनिन्छ र डिले फिल्टर धेरैवटा अभाइलेबल छन्। एज पर सिलेबस हामीले ओन्ली वन डिले फिल्टर पढ्नु छ जसको नाम हो बेसल थम्सन डिले फिल्टर्स। बेसल र थम्सन दुईजनाको मान्छेको नाम। किन दुईजनाको मान्छेको नाम यो फिल्टरमा राखेको छ त्यसको जस्ट रिजन भनौँ। अब पढ्न लागेको जुन डिले फिल्टर छ त्यो डिले फिल्टरको डेरिभेसन गरेको कन्सेप्ट डेभलप गरेको मान्छे थियो थम्सन। थम्सन भन्ने मान्छेले यी स्टेप्सहरू यी डेरिभेसनहरूलाई क्यारी आउट गरेका थियो र थम्सनले डेराइभ गरेको ट्रान्सफर फंक्सनको जुन डिनोमिनेटरको पोलिनोमियल आउँछ त्यो डिनोमिनेटरको पोलिनोमियल म्याथमा पढेको बेसल फंक्सन्सको पोलिनोमियलसँग एक्ज्याक्टली रिलेट अर म्याच हुन्छ। त्यही भएर डिराइभ गरेको थम्सनले तर त्यसमा आएको ट्रान्सफर फंक्सनको डिनोमिनेटर पोलिनोमियलको एक्सप्रेसन बेसल पोलिनोमियलसँग म्याच हुने भएकोले यसको नाम हो कलेक्टिभली बेसल थम्सन डिले फिल्टर। अब फेरि बेसल थम्सनले या थम्सनले कसरी आफ्नो डिले फिल्टर डिराइभ गर्यो त्यसको स्टेप्सहरू पढ्नु छ। त्यो स्टेप्स युज गरेर एक्जाम्पल्स तयार गर्नु छ। डेरिभेसन भेरी सिम्पल छ तर लास्टमा भनौँला यो डेरिभेसनको डिमेरिट के हो अनि अल्टरनेटिभ मेथड पनि यहाँ एप्रोच गरौँला। अब बेसल थम्सन डिले फिल्टरको अब्जेक्टिभ के थियो भने त्यस्तो ट्रान्सफर फंक्सन्स क्लियर गरे फुल फर्ममा भनेको त्यस्तो ट्रान्सफर फंक्सन्स जेनेरेट गरौँ जुन ट्रान्सफर फंक्सन्सले अलमोस्ट अल फ्रिक्वेन्सी कम्पोनेन्टलाई अलमोस्ट इक्वल एमाउन्टले डिले अफर गर्छ। यहाँनिर ट्विस्ट आयो। अघिको टपिकमा के थियो आइडियल डिले फिल्टर भनेको अल द कम्पोनेन्टलाई एक्ज्याक्टली सेम एमाउन्टले डिले हुनुपर्ने तर त्यो त आइडियल हो प्र्याक्टिकली रियलाइजेबल हुँदैन। द्याट्स वाइ बेसल थम्सनले के टार्गेट गर्यो भने अब हामी त्यस्ता ट्रान्सफर फंक्सन्स जेनेरेट गरौँ जुन ट्रान्सफर फंक्सनले बढी भन्दा बढी फ्रिक्वेन्सीको लागि अलमोस्ट इक्वल एमाउन्ट अफ डिले अफर गरोस्। खोजेको त अल फ्रिक्वेन्सीको लागि सेम डिले तर प्र्याक्टिकली हुँदैन। द्याट्स वाइ अल फ्रिक्वेन्सीको ठाउँमा बढी भन्दा बढी फ्रिक्वेन्सीलाई इक्वलको ठाउँमा अलमोस्ट इक्वल डिले अफर गराउने टार्गेट राख्यो र यही टार्गेटलाई अब्जेक्टिभको फर्ममा लेखेको छु। त्यही भएर अब्जेक्टिभ अब रिड गर्दैछु। Objective के हो भने to find a family of transfer function that will give approximately constant time delay for as large a range of w भनेको frequency as possible। भन्नुको मिनिङ बढी भन्दा बढी फ्रिक्वेन्सीको लागि अलमोस्ट इक्वल टाइम डिले अफर दिने गरी अ फ्यामिली अफ ट्रान्सफर फंक्सन्सलाई डिराइभ गर्ने। यही अब्जेक्टिभलाई मिट गर्नको लागि 4 वटा स्टेप्स प्रोभाइड गरेका थियो। त्यो 4 वटा स्टेप्स मध्ये स्टेप नम्बर 1 हुनाले यो अब्जेक्टिभ मिट गर्नको लागि 4 वटा स्टेप्स क्यारी आउट गर्नुपर्छ। अहिले स्टेप्सहरूलाई एक्सप्लेन मात्र गर्दैछु यसको डेरिभेसन तल आउँदैछ। पहिलो स्टेप भनेको हामीले एउटा सुटेबल फर्म अफ ट्रान्सफर फंक्सन एज्युम गर्नुपर्ने थियो। फर्स्ट स्टेप एज्युम अ सुटेबल फर्म अफ ट्रान्सफर फंक्सन। सेकेन्ड स्टेप भनेको हामीले एज्युम गरेको ट्रान्सफर फंक्सनबाट डिलेको भ्यालु निकाल्नु पर्ने। डिलेको भ्यालु कसरी निकाल्ने अघि एउटा फर्मुला थियो d = माइनस d थीटा बाइ dw। त्यही अघिको फर्मुला d = माइनस d थीटा बाइ dw भन्ने फर्मुलाको हेल्पबाट डिलेको भ्यालु निकाल्ने। तेस्रो स्टेप भर्खर निकालेको डिलेको भ्यालुलाई टेलर सिरिजमा एक्सप्यान्ड गर अबाउट w = 0। त्यही भएर थर्ड स्टेप एक्सप्यान्ड इन द फर्म अफ टेलर सिरिज अबाउट w = 0। तेस्रो स्टेपमा टेलर सिरिजमा एक्सप्यान्ड गर्यो भने त्यो सिरिजमा इन्फाइनाइट वटा टर्म्स हुन्छ। अब चौथो र लास्ट स्टेप भनेको के हो भने त्यो टेलर सिरिज एक्सपेन्सनमा आएको कोफिसिएन्ट्स मध्ये बढी भन्दा बढी कोफिसिएन्ट्सलाई भ्यानिश गर्न। भ्यानिश भनेको त्यो कोफिसिएन्टलाई 0 बनाउने। त्यही भएर चौथो स्टेप भनेको अघिको टेलर सिरिज एक्सपेन्सनमा आएको कोफिसिएन्ट्स मध्ये बढी भन्दा बढी कोफिसिएन्ट्सलाई भ्यानिश गर भन्नाले त्यो कोफिसिएन्टलाई 0 बनाऊ। 0 बनाउनको लागि सर्टेन कन्डिसन्स मिट हुनुपर्ने। त्यही कन्डिसन्सलाई डिराइभ गर। कन्डिसन डिराइभ गर्यो भने अल्टिमेटली हाम्रो हातमा ट्रान्सफर फंक्सन आइपुग्छ। ल भर्बली यो 4 वटा स्टेप बुझ्यो न्युमेरिकली क्यारी आउट गर्नै छ। ल अब जहाँ तिमीहरूलाई डेरिभेसनमा गाह्रो हुन्छ मलाई भन्ने म वेट गर्छु। ल अब यही 4 वटा स्टेप सो गर्नको लागि एउटा एक्जाम्पल क्यारी गर्दैछु। तर यो 4 वटा स्टेप नराम्रो वे हो। किन हो लास्टमा भनौँला। अहिलेको लागि
वन वेबाट डिराइभ गरिहालौँ अनि त्यसपछि भनौँला। अहिले एउटा म सेकेन्ड अर्डरको इक्जाम्पल लिँदैछु। सेकेन्ड अर्डर भएकोले T2S लेखेँ, वर्ड हेर अल पोल लेखेको छ। अल पोल भनेको त्यस्तो ट्रान्सफर फङ्सन जुन ट्रान्सफर फङ्सनसँग एउटा पनि जिरो हुँदैन र सेकेन्ड अर्डर भएकोले दुईटा पोल्स हुनै पर्छ। त्यही भएर ओन्ली द पोल्स, नो जिरो भएको ट्रान्सफर फङ्सनलाई अल पोल भनिन्छ र सेकेन्ड अर्डर भएकोले देयर मस्ट बी टू पोल्स। त्यही भएर T2S इक्वल टु लेखेँ ए नट माथि कन्स्टेन्ट डिभाइडेड बाई एस स्क्वायर प्लस A1 प्लस ए नट। यो सुटेबल कसरी हो त्यसलाई जस्टिफाई गर्दैछु। सेकेन्ड अर्डर भएकोले माथि क्वाड्रेटिक इक्वेसन हुनै पर्छ, तल क्वाड्रेटिक इक्वेसन छन्, मिल्यो। अल पोलको मिनिङ एउटा पनि जिरो हुनु हुँदैन, त्यही भएर माथि पोलिनोमियल नभएर अ कन्स्टेन्ट हुनुपर्ने। ए नट भनेको एउटा कन्स्टेन्ट हो, माथि लेखेँ। तेस्रो कुरा, यो सेकेन्ड अर्डर इक्वेसन भएकोले सेकेन्ड अर्डर इक्वेसनमा दुईटा अननोन्स मात्र हुनुपर्छ। त्यही भएर यो पुरै इक्वेसनमा आएर A1 र ए नट छ, माथि पनि ए नट भएकोले टोटलमा दुईटा अननोन छ। यही कुरा अघि भन्न खोजेको स्टेप नम्बर 1 ले एउटा सुटेबल फर्म अफ ट्रान्सफर फङ्सन इज्युम गर्ने, म सेकेन्ड अर्डरको इज्युम गरेँ। दोस्रो थियो हामीले डी को भ्यालु निकाल्नु पर्ने। डी को फर्मुला हो माइनस डी थीटा बाई डी डब्लु। थीटा को भ्यालु चाहियो। अब थीटा को भ्यालु अघिको इक्वेसनमा आएर त थीटा इक्वल टु म यो लेखेको छु। यो इक्वेसन नम्बर 1 जुन ट्रान्सफर फङ्सन छ त्यो ट्रान्सफर फङ्सनको थीटा को भ्यालु माइनस tan इन्भर्स A1 W बाई ए नट माइनस W स्क्वायर। ल इक्वेसन नम्बर 2 कसरी आयो बुझ्यो कि बुझेन भन। इक्वेसन नम्बर 1 बाट फेज को भ्यालु निकालेको र थीटा को इक्वेसन म लेखेँ। यो इक्वेसन ल कसरी बुझ्यो भन्देऊ त, कसरी आयो होला। भन भन, यहाँनिर एउटा लाइन फेरि म स्किप गरेको छु, त्यही भएर सोधेको। यो कसरी आएको होला भन त। ल अब मैबाट सुन है। अब कसैलाई कन्फ्युजन छ भने टाइम मागेर गर्ने, नभए के गर्नुपर्छ भने हेर, माथिको इक्वेसनमा जहाँ जहाँ यस छ यसको ठाउँमा जे ओमेगा राख्ने। अब माथि त ए नट नै छ, ए नट नै भयो। तल एस स्क्वायरको ठाउँमा जे ओमेगाको स्क्वायर, जे ओमेगा स्क्वायर भनेको माइनस डब्लु स्क्वायर। र पहिलो टर्म माइनस डब्लु स्क्वायर आयो। दोस्रो टर्ममा यसको ठाउँमा जे ओमेगा राख्यो भने A1 इन्टु जे ओमेगा आयो। र तेस्रो टर्ममा त यस छँदै छैन, ए नट नै भयो। अब तलको रियल पार्ट कति भन त। डिनोमिनेटरमा रियल पार्ट कति आयो? ओ ए नट माइनस ओमेगा स्क्वायर रियल पार्ट आयो। इमेजिनरी पार्ट कति आयो बीचको टर्मले? A1 डब्लु नि, A1 डब्लु या ओमेगा। ल हो, यसरी जान्यो भने गाह्रो छैन के सब्जेक्ट भन्नाले। जहिले पनि फेज भनेको के हो? tan इन्भर्स इमेजिनरी पार्ट बाई रियल पार्ट। अघि भर्खर बनिसक्यो। इमेजिनरी पार्ट A1 डब्लु आएको, A1 डब्लु लेखे डिभाइडेड बाई रियल पार्ट ए नट माइनस डब्लु स्क्वायर आएको। त्यही भएर ए नट माइनस डब्लु स्क्वायर आएको। माइनस साइन अगाडि किन राखे त्यो पहिलो च्याप्टरमै भनिसकेको छु। यो माथि भएको भए प्लस हुन्थ्यो, इक्वेसन तल भएकोले फेजमा माइनस साइन राख्ने हो। यसरी कन्फ्युजन भएको ठाउँमा सोध्ने है। यसका म जम्मै ठाउँमा एक्सप्लेन गरेकै हुन्छु। ल थीटा आयो भने अब डी को भ्यालु निकाल्नु छ। डी भनेको माइनस डी थीटा बाई डी डब्लु। अब थीटा को ठाउँमा यो राख, त्यसको फर्स्ट अर्डर डेरिभेटिभ गर्नु छ। फेरि तिमीहरूलाई सोधे, ल भन थीटालाई डेरिभेटिभ विथ रिस्पेक्ट टु डब्लु म गरिदिनु पर्छ कि यो डाइरेक्ट लेखेको गर्न सकिन्छ? tan इन्भर्सको डेरिभेसन के हुन्छ भन त कसैले? डी बाई dx अफ tan इन्भर्स x। डेरिभेटिभको फर्मुला भन। खै सुनिएन, अघि एकजनाले अनम्युट गरेको थियो। फेरि म फर्मुला सोधेँ। सिम्पल फर्मुला tan इन्भर्स x को डेरिभेटिभ विथ रिस्पेक्ट टु x भन्नाले डी बाई dx अफ tan इन्भर्स x कति हुन्छ? 1/1 प्लस x स्क्वायर। ल अब यहाँनिर x को ठाउँमा कति छ हेर त? A1 W बाई ए नट माइनस डब्लु स्क्वायर हो। भन्नाले के गर्नुपर्ने यहाँनिर? डी थीटा को ठाउँमा यो राख्ने, डी डब्लु को ठाउँमा यो एंगल राख्ने, अनि इन्टु डी यो एंगल गरेर डी डब्लु गर्ने। सिन्स हामीले x को टर्ममा डेरिभेसन गर्नु छ भने एंगलमा पनि x हुनुपर्छ। एंगलमा x बाहेक अरु भएकोले पहिला यो गर्ने जस्तो डी बाई dx अफ tan इन्भर्स y कसरी निकाल्ने भन त?
डी बाई डीएक्स। अब व्हाइट बोर्ड पनि सो गरिहालौँ। अब तिमीहरूले भनेकोले म ठाउँ ठाउँमा अब युज गर्दै जानुपर्ने भयो बोर्ड। ल कसैले मलाई यो एप्रोच भन्ने यही हो, म्याथका यो कुराहरू जानेका छौ, डेरिभेसन पक्कै नगाह्रो हुनुपर्ने। ल म लेखिहाल्छु, त्यसपछि कसैले भन। टेन इन्भर्स वाई को डेरिभेटिभ मलाई डी बाई डीएक्स गर्नु छ। ल भन, डाइरेक्ट निस्किन्छ कि समथिङ गर्नुपर्ने? चेन रुल लाएर डी tan इन्भर्स y बाई dy बाई dx। ल तिमीले भनेकै म लेख्दैछु, डी अफ tan इन्भर्स y डिवाइडेड बाई के? dy इन्टु dy बाई dx गर्ने हो। ऐकोमा सम्झ त, x को ठाउँमा मेरो ऐको इक्वेसनमा के थियो? w थियो हो। अब अनम्युट भएर इन्ट्रेक्सन गर्दै गर न। x y को ठाउँमा w नै थियो कि अर्को थियो ठुलो इक्वेसन? हो भन्नाले डाइरेक्ट डेरिभेसन गर्ने कि पहिला बेस चेन्ज गर्ने? पहिला पक्कै डेरिभेसनको बेस चेन्ज गर्नुपर्छ। हो ठ्याक्कै यही फर्मुला युज गर्ने, त्यहाँनिर यो फर्मुला युज गर्यो भने सक्छौ। ल भन, म वेट गरौँ कि पक्कै सकिन्छ होला यो डेरिभेसन? माइनस डी थीटा बाई डी डब्ल्यू। ल मजाले सक्छौ। नसकेको एन्सर कसैबाट आएन, त्यही भएर मैले जुम गरेँ, पक्कै सक्छौ। ल यो इक्वेसन नम्बर 3 आइसक्यो। अब स्टेप नम्बर 2 थियो डिले निकाल्ने, निकालिसके। स्टेप नम्बर 3 थियो डिलेको इक्वेसनलाई टेलर सिरिजमा एक्सपेन्सन गर्ने र त्यो एक्सपेन्सन अबाउट w इक्वल टु 0 गर्ने। अहिलेको लागि भनौँ, टेलर सिरिजको एक्सपेन्सन सेकेन्ड अर्डरसम्मको गर्नु पर्यो भने 10 मिनट लाग्छ, तर थर्ड फोर्थ एन्ड फिफ्थ अर्डरहरूको गर्न खोज्यो भने 2, 4, 5 घण्टा लाग्छ। द्याट्स वाइ अहिलेको लागि विदाउट डेरिभेसन एउटा लाइनमा डाइरेक्ट सो गर्दैछु। र अघि नै भनिसकेका थिएँ मैले, यो 4वटा स्टेपबाट काम गर्यो भने कम्प्लेक्सिटी हुन्छ, भेरी हाई कम्प्लेक्सिटी हुन्छ, 2, 4, 5, 7 घण्टा लाग्छ। द्याट्स वाइ यसलाई एनदर वेबाट म अर्को एप्रोच सिकाउँदैछु। त्यही भएर अहिलेको लागि एउटा लाइन मेमोराइज गरे हुन्छ, एक्जाममा पनि त्यो लाइन डाइरेक्ट लेख्न पाइन्छ। थ्योरी सोध्यो भने, न्युमेरिकल सोध्यो भने भर्खर पढाएको एप्रोचबाट न्युमेरिकल सल्भ नगर्ने अर्को रेडिमेड एप्रोच सिकाउँदैछु। र यसलाई के बुझ, इक्वेसन नम्बर 3 भनेको स्टेप 2 मा आएको डिले हो। यसलाई टेलर सिरिज एट w इक्वल टु 0 मा एक्सपेन्ड गर्यो भने तलको एक्सप्रेसन आउँछ। तलको एक्सप्रेसन रिड मात्र गरिदिन्छु, यसको डेरिभेसन मैले सो गरिन है, तिमीहरू पनि किन बर्डन लिने। a1 बाई a0 स्क्वायर ब्रैकेट स्टार्ट 1 प्लस 1 बाई a0 माइनस a1 स्क्वायर बाई a0 स्क्वायर प्लस 2 बाई a0 मल्टिप्लाइड विथ w स्क्वायर प्लस डट डट, यस्तो इन्फाइनाइटवटा टर्म्स आउँछ। तर कमसेकम अहिलेलाई यो जान्नु पर्ने, इन्फाइनाइटवटा टर्म्स आउँछ भने कतिवटा टर्म्स कन्सिडर गर्नै पर्छ। यसको सिम्पल रुल, हामी जुन अर्डरको फिल्टरमा काम गर्दैछौँ नि, हामी जुन अर्डरको फिल्टरमा काम गर्दैछौँ त्यही अर्डर जति छ ठ्याक्कै त्यतिवटा टेलर सिरिजको टर्म्स मात्र लेख, ती बाहेक जम्मै टर्म्सलाई नेग्लेक्ट गर। र अहिले म सेकेन्ड अर्डरमा काम गर्दैछु, त्यही भएर यो ब्र्याकेटभित्र हेर, पहिलो टर्म 1 छ, दोस्रो टर्म समथिङ इन्टु w स्क्वायर छ, तेस्रो र तेस्रोदेखि लास्टसम्मको इन्फाइनाइटवटा टर्म्सलाई ओमिट गर्ने। लेख्यो भने 0% बेनिफिट हो, खालि घाटा के हो भने टाइम बढी लाग्छ। त्यही भएर रुल सम्झिराख्ने, यदि टेलर सिरिज गर्नै छ भने जति अर्डर छ त्यतिवटा टर्म्स मात्र लेख्ने। ल यो लेखिसके, स्टेप नम्बर 3 सक्यो। स्टेप नम्बर 4 थियो यो टेलर सिरिज एक्सपेन्सनमा बढी भन्दा बढी कोफिसिएन्टलाई भ्यानिस गर्ने। अब हेर त, पहिलो टर्म 1 हो, 1 भनेको कन्स्टेन्ट हो, कन्स्टेन्टलाई भ्यानिस गर्ने कुरै भएन त। तर दोस्रो टर्ममा हेर त, समथिङ इन्टु w स्क्वायर हो, w भनेको भ्यारिएबल हो, फ्रिक्वेन्सी हो, जति पनि हुन सक्छ। यही w स्क्वायरको मल्टिप्लायरलाई भनिन्छ कोफिसिएन्ट। त्यही भएर आँखाले अहिले एउटा कोफिसिएन्ट देख्यो, यो कोफिसिएन्टलाई 0 बनाउनु पर्छ। फेरि यहाँनिर एक लाइन स्किप गरेको छु, त्यो लाइन सुनिहाल के होला। मलाई यो कोफिसिएन्ट 0 बनाउनुको मिनिङ के हो, 1 बाई a माइनस a1 स्क्वायर बाई a0 स्क्वायर प्लस 2 बाई a0 इक्वल टु 0 गर्ने। लेफ्टतिर हेर त, 1 बाई a पनि छ, 2 बाई a0 पनि छ, दुईटैलाई जोड्यो भने 3 बाई a0 माइनस a1 स्क्वायर बाई a0 स्क्वायर। त्यो 3 बाई a0 लाई राइट साइडमा लग्यो भने कति होला,
minus a1 square by a naught square is equal to minus 3 by a naught minus minus cancel गर्यो भने इक्वेसन नम्बर 4 कसरी आयो भने हेर a1 square by a naught square is equal to 3 by a naught ल भने इक्वेसन 4 कसरी आयो बुझ्यो माथिको for के term to vanish for coefficients लाई vanish गर्ने माथि स्टेटमेन्ट हेर है like third equation 4 पढ त find conditions that will cause as many coefficients in the series expansion to vanish coefficient लाई vanish गर्ने अब तिमी मलाई भन्दै गर तिमीले क्वेशन सोधेकोले 1 भनेको coefficient हो कि constant हो यो पहिलो टर्म 1 constant कि constant हो अब यसलाई छोड्देऊ दोस्रोमा w नट को मल्टिप्लायर यति हो कुनै पनि भेरिएबल को मल्टिप्लायर लाई नै कोएफिसिएन्ट भनिन्छ कि हो कि हैन हो त्यही भएर यो कोएफिसिएन्ट लाई के गर्नु छ भ्यानिश गर्नुको मिनिङ यसको भ्यालु 0 बनाउनु छ त्यही भएर सिम्पली यो हाइलाइट गरेको भ्यालु इक्वल टु 0 लेखेपछि अब सिम्पल म्याथमेटिकल क्याल्कुलेसन गर्यो भने चौथो इक्वेसन आइपुग्छ बुझ्यो कि अझ भनौ ल अब यसलाई क्रस मल्टिप्लाई गरेर अलिकता क्यान्सल गरेर त तलको a नट राइट साइड को र लेफ्ट साइड को एउटा a नट क्यान्सल भयो लेफ्ट तिर a1 स्क्वायर रह्यो राइट तिर a नट गयो भने 3 into a नट तो इक्वेसन नम्बर 4 बाट a1 स्क्वायर इक्वल टु 3 into a नट लेख्न पाइयो ल अब एउटा डिमेरिट हेरिहालौं हामीसँग दुईटा अननोन छ a1 र a नट तर बल्ल एउटा इक्वेसन मात्र बन्यो a नट र a1 को बीचमा सबलाई थाहा छ यदि दुईटा अननोन्स को भ्यालु निकाल्नु छ भने दुईटा इक्वेशन्स हामीलाई चाहिन्छ नै दैट्स व्हाई दोस्रो इक्वेसन निकाल्ने ट्रिक भन्दै छु दोस्रो इक्वेसन भनेको के हो भने अघिको डिले भन्ने टपिकमा मैले एउटा एजम्पसन गरेका थिए कि जहिले पनि क्याल्कुलेसन सिम्प्लिफाई गर्नको लागि डिले लाई नर्मलाइज गर्नुको मिनिङ d को भ्यालु 1 एज्युम गर्ने त्यही म यहाँ नेक्स्ट लाइनमा हेर टु नर्मलाइज d सो दैट वी चूज d इक्वल टु 1 अब यो इक्वेसन नम्बर 3 को पुरै भ्यालुलाई म हाइलाइट गर्दै छु हेर कस्तो देखिन्छ ल यो हाइलाइट गरेको इक्वेसन हेर है लेफ्ट तिर d हो d को ठाउँमा 1 राख्ने ल लेफ्ट तिर d को ठाउँमा 1 राखे इक्वल राइट तिर a1 by a नट जस्ताको त्यस्तै भयो ब्र्याकेट स्टार्ट 1 को ठाउँमा 1 जस्ताको त्यस्तै भयो प्लस अब यो जुन ब्र्याकेट भित्रको क्वान्टिटी छ त्यो ब्र्याकेट भइलाको क्वान्टिटी छदै छ कि त्यसलाई 0 बनाइसक्या 0 भइसक्यो त्यही भएर 0 into w स्क्वायर प्लस डट डट भनेको सबैलाई नेग्लेक्ट गर्यो भन्नाले यो स्क्वायर ब्र्याकेट भित्र कति मात्र बाँकी भयो 1 ले a1 by a नट लाई मल्टिप्लाई गर्यो भने राइट साइडमा कति बाँकी भयो a1 by a नट लेफ्ट तिर कति थियो 1 क्रस मल्टिप्लाई गरेर कति आउँछ a1 इक्वल टु a नट आउँछ अब तल हेर त इक्वेसन नम्बर 6 को तल के लेख्या छु d इक्वल टु 1 मान्यो भने यो हाइलाइट गरेको इक्वेसन को हेल्पबाट a नट इक्वल टु a1 आउँछ आएको क्लियर भयो यस सर अब यही इक्वेसन 5 र 6 दुईटा इक्वेसन छ पक्कै यो म तिमीहरुलाई सिकाउनु पर्दैन 3-4 क्लास देखि नै पढ्या छौ इक्वेसन नम्बर 5 र 6 लाई सल्भ गर दुईटैको भ्यालु निस्किन्छ a नट इक्वल टु a1 इक्वल टु 3 आयो यही भ्यालु माथि लगेर सब्स्टिट्युट गर्दियौ पहिलो स्टेपको ट्रान्सफर फंक्सनमा देयरफोर t2s इक्वल टु a नट को ठाउँमा 3 डिवाइडेड बाइ s स्क्वायर प्लस 3s प्लस 3 हाम्रो एन्सर आइसक्यो दिस इज रिक्वायर्ड ट्रान्सफर फंक्शन अफ सेकेन्ड अर्डर बेसल थम्पसन डिले फिल्टर ल भन यो डेरिभेसन बुझ्यौ यस सर ल अब यो डेरिभेसन को डिमेरिट अघि हाइलाइट गरिसकेका थिए फेरि डिमेरिट भनौं यो मेथड को सबभन्दा ठूलो डिमेरिट के हो भने स्टेप नम्बर 3 मा टेलर सिरिज एक्सपेन्सन गर्नुपर्ने र त्यो टेलर सिरिज एक्सपेन्सन सेकेन्ड अर्डर को छ भने ठिकै छ 10-15 मिनेटमा आइपुग्छ तर सेकेन्ड भन्दा हायर अर्डर को छ भने 1 घण्टा देखि 10 घण्टा लाग्छ त्यही भएर त्यो चारवटा स्टेप्स 100% करेक्ट भए पनि हायर अर्डर को लागि मोर कम्प्लेक्सिटी हुने भएकोले यो एप्रोच थ्योरी को लागि पढ्यो बेसल थम्पसनले कसरी आफ्नो ट्रान्सफर फंक्सन निकालेको थियो
तर हामी अब न्युमेरिकली बेसल थम्सनको ट्रान्सफर फंक्सन चाहियो भने यो चारवटा स्टेप्स क्यारी नगर्ने एनदर वेबाट काम गर्ने अब एनदर वे सिकाउँदै छु। सुरु गरौँ एनदर वे। एन्सर ल एनदर वेमा स्टर्च प्रिन्सिपल युज गर्नु छ र स्टर्च प्रिन्सिपलको लागि म फेरि 2-3 लाइनको डेरिभेसन शो गर्दै छु। भेरी सिम्पल डेरिभेसन अनि बल्ल त्योबाट बेसल थम्सनको ट्रान्सफर फंक्सन आउँछ। ल अघि डिले टपिकमा मैले एउटा डेरिभेसन शो गरेको थिएँ तिमीहरूलाई ts इक्वल टु e टु द पावर माइनस s सम्झ्या छौ कि फेरि देखाउनु पर्छ? अहिले कसैले बोलेनौ हेर्ने मन ला होला हेर यहाँनिर हेर त इक्वेसन नम्बर 9 मा अघि डिराइभ गरिसकेका थिएँ म ts इक्वल टु e टु द पावर माइनस s यहीबाट म सुरु गर्दै छु। तर अहिलेलाई म डाइरेक्ट लेखे वी नो दैट it starts from we know that ts is equal to e to the power minus s। अब e to the power minus s लाई 1 divided by e to the power s लेख्न पाइयो। त्यही भएर 1 divided by e to the power s लेखे। अब तिमीहरू जसरी e to the power j थीटा को भ्यालु के हुन्छ? e to the power j थीटा को भ्यालु भन न छिटो। ल cos थीटा प्लस j sin थीटा। त्यस्तै फेरि एउटा नयाँ फर्मुला तिमीहरूलाई भन्दै छु हेर। e to the power s भनेको jw है। e to the power s को फर्मुला अब यो घोक्ने पहिला पढ्या छौ भने ठिकै छ छैन भने यो कुरा सम्झिनु पर्यो। जसरी e to the power j थीटा को फर्मुला घोक्या छौ त्यस्तै e to the power s को फर्मुला घोक्ने र e to the power s इक्वल टु sin हाइपरबोलिक s प्लस cos हाइपरबोलिक s। बुझ्यो? यो ट्रिग्नोमेट्री फंक्सन हो फर्मुला हो। e to the power s इक्वल टु sin हाइपरबोलिक s प्लस cos हाइपरबोलिक s। अब यही भ्यालु अहिलेको इक्वेसनमा सब्स्टिट्युट गर्दै छु। ts इक्वल टु 1 by e to the power s 1 by e to the power s को ठाउँमा sin हाइपरबोलिक प्लस cos हाइपरबोलिक तल र माथि sin ले डिवाइड गर्दै छु। त्यही भएर माथि 1 by sin हाइपरबोलिक s तल sin by sin 1 भो cos by sin cot भो। त्यही भएर तल हेर 1 प्लस cot हाइपरबोलिक s। अगेन सोध्नु पर्ने यो स्टेप पनि जानियो कसरी डिराइभ हो? सर ल रितु तिमी पनि जान्यौ? हजुर सर। ल डराउने हैन है। म नाम सोधेर क्वेशन सोधे पनि नडराउने। क्वेशन सोधेकोमा तिमीले सोध म कहिले पनि गाली गरेको छैन। त्यही भएर अघिदेखि तिमीले नै क्वेशन रेज गरेकोले तिम्रो नाम पनि म भनिहाले। तर जति बेला जलाई सोध्नु छ नडराइकन सोध्ने। अब मैक्लोरियन सिरिज तिमीहरू पढ्या छौ। cos हाइपरबोलिक s को फर्मुला यो हो र sin हाइपरबोलिक s को फर्मुला यो हो। दुईटै फर्मुलालाई कसरी बुझ्ने भने एउटा सानो क्वेशन तिमीहरूलाई सोधिहालौं। cos भनेको इभन फंक्सन कि अड फंक्सन? इभन हो। त्यसको मिनिङ अभियसली sin अड होला। त्यही भएर फर्मुला यसरी मेमोराइज गर्न सजिलो। s को जति पनि इभन पावर वाला टर्म्सहरु छन् जम्मैलाई cos भित्र राख्ने, s को जति पनि अड पावर का टर्म्सहरु छन् जम्मैलाई sin भित्र राख्ने फर्मुला बनिसक्यो। त्यही सेन्सबाट हेर cos हाइपरबोलिक s 1 भनेको s टु द पावर 0 हो। 0 भनेको इभन हो प्लस s स्क्वायर बाइ फ्याक्टोरियल 2 प्लस s4 बाइ फ्याक्टोरियल 4 प्लस डट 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 हाइपरबोलाहरु साइनमा युज गर्ने। sin हाइपरबोलिक s इक्वल टु s भनेको s टु द पावर 1 हो प्लस s टु द पावर 3 बाइ फ्याक्टोरियल 3 प्लस s टु द पावर 5 बाइ फ्याक्टोरियल 5 प्लस डट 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 डट। अब हामीलाई माथिको इक्वेसनमा हेर ts मा तल cot हाइपरबोलिक s चाहिएको थियो र यही cot हाइपरबोलिक s कसरी निकाल्ने सिकाउँदै छु। र cot हाइपरबोलिक s कसरी निकाल्ने? अब यसको लागि पहिला भर्बल सेन्टेन्स सुन मेरो कन्फ्युजन भयो भने बल्ल सोध्ने। यो कसरी आयो त्यसलाई एक्सप्लेन गर्दै छु। ल कम से कम यो त थाहा छ cot हाइपरबोलिक s भनेको cos बाइ sin हो। त्यही भएर 1 प्लस s स्क्वायर बाइ फ्याक्टोरियल 2 वाला माथि राख तल s प्लस s स्क्वायर बाइ फ्याक्टोरियल 3 वाला तल राख यो दुईटालाई डिवाइड गर। स्टर्च भन्ने मान्छेले यहीँनिर एउटा फर्मुला डिराइभ गरेको थियो। माथि पनि एउटा सेरिज छ इन्फाइनाइट वटा टर्म्स तल पनि एउटा सेरिज छ इन्फाइनाइट वटा टर्म्स र दुईटा सेरिजलाई डिवाइड गर्यो भने रिजल्ट कति? त्यही रिजल्ट निकाल्न सिकाउँदै छु। पहिला स्टेटमेन्ट सुन्ने कन्फ्युजन भयो भने फेरि रिपिट गर्छु। स्टर्चले के भन्यो भने माथिको पहिलो टर्म डिवाइडेड बाइ तलको पहिलो टर्म राइट। माथिको पहिलो टर्म डिवाइडेड बाइ तलको पहिलो टर्म प्लस 1 बाइ भन्नाले इन्भर्स अफ 1 बाइ
माथिको दोस्रो टर्म डिवाइडेड बाई तलको दोस्रो टर्म, माथिको दोस्रो टर्म डिवाइडेड बाई तलको दोस्रो टर्म प्लस 1 बाई माथिको तेस्रो टर्म डिवाइडेड बाई तलको तेस्रो टर्म प्लस 1 बाई माथिको चौथो टर्म डिवाइडेड बाई तलको चौथो टर्म प्लस 1 बाई यही एप्रोचबाट काम गर्दै गर। अब भनेको कुरा बुझ्यो कि बुझेन अब एक्सप्लेन गर्दैछु है। ल कस माथि हुन्छ साइन तल हुन्छ, माथिको पहिलो टर्म 1 हो, तलको पहिलो टर्म यस हो, त्यही भएर 1 बाई यस तलको इक्वेसनमा आएर 1 बाई यस लेख्यो। ल यतिसम्म बुझ्यो पहिलो स्टेप? यस सर। प्लस 1 बाई गर, प्लस 1 बाई गर, 1 बाई, त्यसपछि फेरि माथिको दोस्रो टर्म डिवाइडेड बाई तलको दोस्रो टर्म, माथिको दोस्रो टर्म कति हो यस स्क्वायर बाई फ्याक्टोरियल 2, तलको दोस्रो टर्म के हो यस क्यूब बाई फ्याक्टोरियल 3। यसैलाई व्हाइट बोर्डमा तिमीहरूलाई सल्भ गरेर सिकाइदिउँ, अघि त्यहाँ डाइरेक्ट भ्यालु लेखेको छु। माथिको दोस्रो टर्म के हो यस स्क्वायर बाई फ्याक्टोरियल 2 डिवाइड बाई तलको दोस्रो टर्म हो यस क्यूब बाई फ्याक्टोरियल 3। ल यति स्टर्चले भन्यो। यसपछि त अब हामी बच्चा जस्तो काम गर्ने। ल सल्भ गरौँ। यस स्क्वायर बाई फ्याक्टोरियल 2 भनेको 2 हो इन्टु तलको उल्टाइदेऊ फ्याक्टोरियल 3 भनेको 6 हो डिवाइडेड बाई यस क्यूब हो। ल यस स्क्वायरले क्यूब पावर गयो, 2 ले 6 गयो, कति रिजल्ट आयो भन? 3 बाई यस। अब मेरो नोट्समा हेरिहाल। दोस्रो टर्म कति लेखेको छु हेर त? 3 बाई यस सर। यस सर। ल भयो। प्लस गरेर फेरि 1 बाई माथिको तेस्रो टर्म डिवाइडेड बाई तलको तेस्रो टर्म, 1 मोर डेरिभेसन गर्दैछु। माथिको तेस्रो टर्म यस 4 बाई फ्याक्टोरियल 4, तलको तेस्रो टर्म यस 5 बाई फ्याक्टोरियल 5। यसैलाई फेरि म सल्भ गर्दैछु। हालाकि बुझ्या होला त्यही पनि। अब तिनीहरूको क्वेसन आइसकेकोले माथिको तेस्रो टर्म हो यस 4 बाई फ्याक्टोरियल 4, तलको हो यस टु दी पावर 5 बाई फ्याक्टोरियल 5। ल इक्वल टु अघि जस्तै क्याल्कुलेसन गर्न लाग्यो। यस टु दी पावर 4 बाई फ्याक्टोरियल 4 लाई फ्याक्टोरियल 4 नै लेखे इन्टु इन्टु 5 फ्याक्टोरियललाई म यो लेख्न सक्छु हेर त, 5 इन्टु फ्याक्टोरियल 4 लेख्न सक्छु भन कसैले? तल यस टु दी पावर 5। ल अब फ्याक्टोरियल 4 र फ्याक्टोरियल 4 क्यान्सिल भयो, यस टु दी पावर 4 र पावर 5 क्यान्सिल भयो, कति बाँकी रह्यो? 5 बाई यस। मेरो इक्वेसनमा हेर के छ? 5 बाई यस हो। प्लस फेरि 1 बाई के गर्ने? माथिको चौथो टर्म डिवाइडेड बाई तलको चौथो टर्म निकाल 7 बाई यस आयो। योबाट के देखियो भने ऑड भ्यालु डिवाइडेड बाई यस आउँछ। त्यही भएर फाइनल फर्मुला यो बनिसक्यो 1 बाई यस प्लस 1 बाई 3 बाई यस प्लस 1 बाई 5 बाई यस प्लस 1 बाई 7 बाई यस प्लस 1 बाई 9 बाई यस प्लस 1 बाई 11 बाई यस प्लस 1 बाई 13 बाई यस प्लस 1 बाई डट डट गर्दै जाने इन्फाइनाइटवटा टर्म्स आउँछ। हो यही भर्खर जुन हाइलाइट गरेको फर्मुला सो गरे यही फर्मुलाको एन्सर स्टर्चले दिएकोले अहिले हामीले पढ्न लागेको प्रिन्सिपललाई भनिन्छ स्टर्च प्रिन्सिपल used to find transfer function of Butterworth transfer function of Bessel function filter। ल फाइनली सोधे यो कट हाइपरबोलिक यस को फर्मुला कसरी आयो बुझ्यौ? यस सर। अरूले बुझ्न पर्दैन कि? हैन, अरु जसले बुझ्या छैन उले भन्नु पर्छ नि, भन न तिमी। हैन सर, एउटाको मात्र यस सर सुनेपछि यस्तो हो, उले बुझेकोले उले यस भन्यो, उसैलाई सुनेर मात्र म कहाँ भनेको छु सबैले बुझ्या छ र? जसले नबुझेको रहेछ उले नो भन न, सर यो ठाउँमा बुझिएन म रिपिट गर्छु। ल भन, तिमीलाई फेरि भन्नु पर्छ? हैन भएन सर। फेरि मेरो कुरा क्लियर गर, बुझ्यो कि नबुझेनौ सोद्धाखेरि जोले बुझ्या छौ यस भन, जसले बुझ्या छैन त्यो त जबरजस्ती भन सर मैले बुझ्या छैन, फेरि एक्सप्लेन गरिदिनु।
त्यही भएर तिमी अरू यस भनेकोमा किन रिसाएको? उसले बुझेर उसले यस भने तिमी नबुझेको छौ भने तिमी मलाई भन, यदि म तिम्रो क्वेसनको एन्सर दिन्न भन्ने बल्ल तिमी भन्न सक्छौ। ल त्यो भएर तिमीलाई फेरि म सोधेँ, तिमीलाई क्लियर भयो कि भएन? हजुर सर, म रिसाएको होइन, आवाज त्यस्तै सुन्नु होला। ल त्यही भएर जसले बुझ्छौ यस सर भन्ने, जसले बुझेको छैन उसले नो भन्नै पर्छ। भनेनौ लजायो, तिमीलाई गाह्रो छ, घरमा पढ्न गाह्रो हुन्छ। ल अब यो फर्मुला स्टर्चले दिएको र यो फर्मुला युज गरेर अब सिकाउँदैछु अघिको बेसल थम्सनको ट्रान्सफर फङ्सन कसरी निकाल्ने। त्यसको लागि सेकेन्ड अर्डरको यहाँनिर सोलुसन गरेको छु। सेकेन्ड अर्डरको सोलुसन हेरिहाल, बुझेनौ भने व्हाइट बोर्डमा गर्छु। ल अहिले म सेकेन्ड अर्डरको काम गर्नु छ। यदि माथिको इक्वेसन पनि हेरिराख्यो भने सजिलो। अब यो कट हाइपरबोलिकमा यस्तो फर्मुलामा हेर्यो भने अघि नै भने इन्फाइनाइटवटा टर्म्स छन्। इन्फाइनाइटवटा टर्म्स छ भने क्वेसन हुन्छ होला हामीले न्युमेरिकल सल्भ गर्दाखेरि कतिवटा कन्सिडर गर्ने। त्यसको लागि सिम्पल स्ट्राटेजी, जति अर्डरको इक्वेसन छ त्यतिवटा टर्म मात्र यो स्टर्च प्रिन्सिपलको फर्मुलाबाट कन्सिडर गर्ने। जति अर्डरको इक्वेसन निकाल्नु छ त्यतिवटा टर्म्सलाई मात्र हामी कन्सिडर गर्ने। अहिले सेकेन्ड अर्डरको लागि काम गर्नु छ, द्याट्स वाइ हामीले त्यसमा दुईटा टर्म मात्र कन्सिडर गर्ने। कुन कुन टर्म भने हेरौँ है, यहाँदेखि यहाँसम्म मात्र कन्सिडर गर्ने, हाइलाइट गरेको एरिया हेर। 1/s प्लस 1/3/s भन्नाले जम्मा दुईटा टर्म कन्सिडर गर्ने। थर्ड अर्डरको पनि सो गर्छु, तीनवटा टर्म्स कन्सिडर गर्ने। भन्नाले अहिलेको लागि कट हाइपरबोलिक यसको भ्यालु कति आयो? 1/s प्लस 1/3/s। अब 3/s लाई उल्टाइदेऊ, s/3 होला। अब एलसीएम त के तिमीहरूलाई सिकाम, कन्फ्युजन भयो भने सोध्ने। यसलाई एलसीएम लिएर सल्भ गर, यसको भ्यालु आउँछ 3 + s² डिभाइडेड बाई 3s। 3 + s² डिभाइडेड बाई 3s। यो कसको भ्यालु आयो? कटको भ्यालु आयो। कट भनेको कस बाई साइन भएकोले भन त योबाट कस हाइपरबोलिक यसको भ्यालु कति? 3 + s²। माथिको भ्यालु 3 + s² भनेको कस हाइपरबोलिक यस, तलको भ्यालु साइन हाइपरबोलिक यस। अघिको e टु द पावर s इक्वल टु के थियो हेर त फर्मुला? cos x plus sin x। 1 डिभाइडेड बाई पनि थियो, 1 डिभाइडेड बाई साइन प्लस कस भनेको ts थियो। e टु द पावर s त सिम्पली साइन प्लस कस थियो। भन्नाले यही कटको माथिको भ्यालु कस हो, तलको भ्यालु साइन हो, दुईटैलाई एड गरिदियो भने e टु द पावर s आउँछ। त्यही भएर e टु द पावर s इक्वल टु तल र माथिकोलाई एड गर्यो भने s² प्लस 3s प्लस 3। फेरि यहाँनिर केयर गर है, तिमीलाई s जस्तो लेख्या होला, यो s हैन, s² प्लस 3s प्लस 3, यो e टु द पावर s आयो। अब ट्रान्सफर फङ्सन निकाल्दाखेरि सिम्पल स्ट्राटेजी के हो भने e टु द पावर s लाई तल लेख्ने र माथि गएर तलको कन्स्टेन्ट टर्मलाई लेख्ने। कन्स्टेन्ट टर्म कति हो? 3। त्यही भएर योबाट t2s को भ्यालु आउँछ 3 डिभाइडेड बाई s² प्लस 3s प्लस 3। ल एन्सर हेर आइसक्यो। अघि जे एन्सर आएको अहिले पनि त्यही एन्सर आएको, तर अघि निकाल्नको लागि घरमा कमसेकम 15-20 मिनट चाहिन्छ, यो 2 मिनट भन्दा कममा एन्सर आयो। बुझ्यो कसरी आयो एन्सर? ल अहिले तिमीहरूको फर्दर केही कन्फ्युजन छ कि छैन हेर्नको लागि थर्ड अर्डरको तिमीहरू डेरिभेसन अहिले गर। ल कापीमा गर त, म वेट गर्छु। अब हाम्रो टार्गेट n = 3 को लागि e टु द पावर s निकाल्ने, त्यसपछि ट्रान्सफर फङ्सन निकाल्ने फर्मुला सो गरेकै छु। खाली यहाँनिर अब हाइलाइट गरिदिउँ, तिमीहरूले 3वटा टर्म्स कन्सिडर गर्नुपर्ने। ल जो इन्ट्रेस्टेड छौ कापी पेन लिएर काम गर्न सुरु गर। गरिसकेपछि मलाई एन्सर कति आयो भन। हुन्छ अहिले गर्छु होइन? ल गर। स्टार्ट अघिको मेथड त युज नगर न, तिमीलाई भनिसकेको छु अघि 1 घण्टा भन्दा बढी टाइम लाग्छ के थर्ड अर्डरको लागि। त्यही भएर यो मेथड अहिले सिकाएको मेथडबाट गर। ल गर्दै गर, भएपछि भन है, जसको हुन्छ भन। ल कसैले वेट गर्नुस् भनेर भनेन, यसको मिनिङ अरूले नगरिरा होला या गरिसक्या होला। ल सोलुसन खाली सो गरिदिन्छु, बाँकीले पनि हेर्ने। n = 3 छ भने 3वटा टर्म कन्सिडर गर्ने, 2-4 क्लासको एलसीएम जस्तो गर्ने। त्यसको माथि भ्यालु आउँछ 6² प्लस 15, तल आउँछ s³ प्लस 15s। तल र माथिलाई जोड दियो भने e टु द पावर s आउँछ s³ प्लस 6s² प्लस 15s प्लस 15। यो त e टु द पावर s हो। अब अघि भनेको फर्मुला यहाँ त a मा हो, ए फर्मुला अघि त्यही भनेको थिए। tn s के हुन्छ?
माथिको पोलिनोमियलमा यसको ठाउँमा 0 राखेर गर्ने, तल पुरै पोलिनोमियल हेर्ने। तर त थर्ड अर्डरमा तल त के नै लेख्ने पुरै, यो बीटा भनेको बेसल पोलिनोमियल हो। तर यही s क्यूब प्लस 6s स्क्वायर प्लस 15s प्लस 15 भनेको बेसल पोलिनोमियल हो, तल लेख्ने। र यो बेसल पोलिनोमियलमा यसको ठाउँमा 0 राख त पहिलो दोस्रो तेस्रो टर्म हराउँछ, खाली 15 बाँकी रहन्छ, 15 माथि लेख्ने। यसको भ्यालु 0 राखेर किन धेरै टाइम लस गर्ने, सिम्पली म अघि फर्मुला भनिदिएको थिएँ नि, तलको कन्स्टेन्ट भ्यालुलाई माथि लेख्ने, तल जस्ताको त्यस्तै पुरै लेख्ने। ल यो पनि क्लियर भयो? ल ल अब बल्ल 2-4 जना बोल्यो। ल भन अर्को न्युमेरिकल पनि अहिले कापीमा गर्न दिउँ कि सफिसिएन्ट भयो? भनौँ अझ कापीमा प्र्याक्टिस गर्न दिउँ कि सफिसिएन्ट भयो? भयो सर। ल बाँकीले रिस्पोन्स गरेनौ, म एज्युम गरेँ पक्कै भएकै होला। ल यति गर्यो भने च्याप्टर नम्बर 2 सक्यो। यति हो च्याप्टर नम्बर 2।